अर्को यो तपाईँहरूलाई यो प्राकृतिक तपाईँहरू यो बजेट बनाउँदाखेरि चाहिँ तपाईँहरूको सल्लाह लिने चलन छ होइन? यो ऋणहरू आन्तरिक बाहिर ऋणहरू उठाउँदाखेरि सल्लाह लिने चलन छ होला गरी यो विज्ञहरूले विज्ञको सल्लाह दिनु पऱ्यो, नेताको भने नमानिदिनु पऱ्यो। अनि यो बढी हुँदाखेरि चाहिँ तपाईँहरूले राय सल्लाह यो बजेट बनाउँदाखेरि यो दिनुहुन्छ कि नेताहरूले माथि एउटा आदेश दिए भनेर पालना गर्ने हो? यदि तपाईँले त्यो राय सल्लाह सुझाव तपाईँहरू विज्ञ भनेर यहाँ राख्या हो गरे होइन, विज्ञ भनेर हामीले आयोगको अध्यक्ष बनाएको होला नि त नेपालबाट अथवा नेपालको विभिन्न संवैधानिक निकायहरूले, यो नेताहरूले भन्या मान्नु भएन विज्ञहरूले, विज्ञहरूले नि नेताहरूको भन्या मान्न थालेपछि त देश त उदो गति लागिहाल्छ नि, अहिले हालत त्यही भएको हो। यो ऋण उठाउँदाखेरि देश बिजेको अवस्थामा छ, 24 खर्ब ऋणमा पुगेको छ। यही हालत हुने हो भने 5 वर्षपछि तपाईँ हामी यो संसदको कार्यकाल सकिँदाखेरि हामी 48-40 अर्ब खर्बमा पुग्छौँ। यो भइदियो भने देश कसरी तिर्ने? विदेशको रेमिटान्सले धाने देश हो, अहिले विदेशबाट पठाएका मान्छेहरूले पैसा पठाउनु छोड्दैन, भोलि एउटा देश दिन श्रीलङ्काभन्दा पनि बत्तर अवस्थामा जान्छ, किनभने हामीसँग डलरको सञ्चित रकम त विदेशबाट पठाएको रेमिटले पो बच्या हो त। यहाँ हामीले सान हान्नुपर्ने, कुनै सरकारले गतिले काम गरिरहेको छ भन्नुपर्ने कुनै कारण छैन। मैले अहिले प्रतिपक्षमा भएर बोलेको कुरा होइन, ठ्याक्कै 1 वर्ष अगाडि जुन हदको यहाँहरू विरुद्ध आक्रमण हुन्थ्यो, गाली गलौज हुन्थ्यो, त्यो अलि मत्थर पनि भइराखेको छ। तपाईँहरूलाई अलिकति ढाडस दिने एकदम कम व्यक्तिहरूमा हामी पनि पर्थ्यौँ। त्यस मानेमा थ्याङ्क यू फर स्टेइङ द कोर्स, होइन ठिक छ। तर अब अहिले चाहिँ अब बजेटको मुखमा अझै अलिकति खुकुलो बनाएर होइन यो अनुकूलतामा टेकेर अलिकति चलायमान गर्नको लागि स्पेसिफिक केही मेजर्सहरू हिजो अर्थमन्त्रीसँग पनि म बसेको थिएँ, 3-4 वटा कुराहरू चाहिँ आउनुपर्ने भयो। र अहिले यो तपाईँहरूले जुन सुझाव दिनुभएको छ त्यो मैले सरस्वती हेरेँ, अलिक परम्परागत नै छ, केही बुढाहरू त पुरानै 8-10 वर्ष अगाडिकै देखि नै दोहोऱ्याइरहेकै कुराहरू पनि छन्। त्यसैले 2-3 कुराहरूमा के हुनसक्छन्, अहिलेको जुन इकोनोमिक मलेज छ त्यसलाई अलिकति चाहिँ खुकुलो बनाउनलाई ठ्याक्कै के गर्न सकिन्छ? अब हाम्रो डायग्नोसिसमा 3 कारणले अहिलेको असहजता आएको हो। एउटा क्रेडिट फ्लोमा, कर्जा प्रवाहमा हामीले गरेको चाहिँ अलिकति रोक भनौँ होइन, त्यसलाई त्यो जुन ब्रेक लगायौँ हामीले त्यो आवश्यक पनि थियो। अब कुन गतिमा कुन रफ्तारमा गर्नुपर्थ्यो भन्ने कुरा त्यो विवादको विषय भयो, तर समग्रमा दिशा ठिक थियो। दोस्रो, डिमान्ड नै पनि सुकिराखेको छ होइन, यो हदसम्मको पलायन झन्डै झन्डै 9-10 लाख युवाहरू चाहिँ देश छोडेर जाँदाखेरि त्यसले डिमान्डमा पनि हानिराखेको छ। हामीले मैले अलिकति अनौपचारिक डेटा कलेक्ट गर्दाखेरि ल्यापटपको बिक्री, कस्मेटिक्सको बिक्री पनि कम भइराखेको छ, जुन हाम्रो राष्ट्रिय तथ्याङ्कमा यो कुराहरू आउँदैनन्, तर माइक्रो एनेक्डोटल एभिडेन्सहरू हेऱ्यो भने पनि त्यो ठ्याक्कै त्यो युवाहरूको चाहिँ पलायनसँग पनि, त्यो क्रय शक्तिमा आएको गिरावटसँग पनि जोडिएको छ। तेस्रो त अब केही अन्तर्राष्ट्रिय प्रतिकूलताहरूको त्यो ओभरह्याङ पनि छँदैछ। सो यो डायग्नोसिस यो हो भने अब चाहिँ अहिले जुन पोजिटिभ डेभलपमेन्टहरू जुन कन्सोलिडेट गरेर यहाँसम्म पुर्याइएको छ त्यसमा टेकेर 3-4 स्पेसिफिक अलि अब हामीलाई नभने पनि हुन्छ, केही कुराहरू गोप्य छ भने बजेटमा अर्थमन्त्रीलाई सुनाएर जेठ 15 गते हामी सुनौँ, तर 3-4 चाहिँ म हामी सुन्ने अपेक्षा गर्दछौँ, किनकि अब यो लिस्ट चाहिँ परम्परागतै छ यो चाहिँ है, त्यसैले त्यो त्यसमा म तपाईँहरूलाई शङ्काको लाभ दिन चाहन्छु। दोस्रो, अहिले सहकारी र लघु वित्त संस्थाहरूको जुन समस्या छ, अब धेरै यसलाई राजनीतिकरण गरेर कुनै एउटा व्यक्ति विषयलाई खुइल्याउने होइन प्रतिशोध साध्ने जस्तो भइराखेको छ, तर मैले डे 1 म चाहिँ समाधान केन्द्रित भएको छु डे 1। र त्यस बारेमा यहाँ प्रकाश श्रेष्ठ हुनुहुन्छ, उहाँको अध्यक्षतामा गठित लघु वित्त वित्तीय संस्थाहरूको समस्या समाधान भन्ने 182 पेजको रिपोर्ट छ उहाँको, त्यो मैले पढेँ। जयकान्त राउतको अर्को सहकारी समस्या सम्बन्धी छ, त्यो रिपोर्ट पनि छ। यो दुइटैलाई राम्ररी पढ्यो भने त्यहाँ धेरै सोल्युसन्सहरू छ, कति कुराहरू अलि मिडियम टर्म लङ टर्म पनि छन् तर तत्कालै गर्न सकिने कुराहरू पनि छन्, त्योबाट पनि तपाईँहरूले चाहिँ यता सुझाव दिनुभएको होला भन्ने मैले आशा गरेको छु। र यही मेसोमा मैले संसदमा पनि तपाईँहरूसँगकै सरसल्लाहका आधारमा 2nd ईयर इन्स्टिट्युसनको जुन चाहिँ विधेयक तत्कालै ल्याउनुपर्छ भनेर त्यो आवाज उठाइरहेको छु। यो विशिष्टीकृत नियामक निकाय चाहिँ लिएर आउनै पर्छ, र यो अब 31,000 सहकारी होइन कति 160 चान्सुन लघु वित्त संस्थाहरूको क्युमुलेटिभ डिपोजिट 9 खर्ब
होइन टोटल डिपोजिट सबै ब्याङ्किङ एन्ड फाइनेन्सियल इन्स्टिट्युसनमा कति 58-60 पुग्यो 58-60 खर्ब 61 खर्ब पुग्यो. अब लघुवित्त र सहकारीमा झन्डै 10 खर्ब भनौँ न सजिलोको लागि. अनि त्यो चाहिँ हामी छुँदै छुन्नौँ, यो हाम्रो क्षेत्राधिकारमै परेन. यो एउटा सहकारी विभागले हेर्छ, एकजना उपसचिव सहसचिवले हेर्छन् भन्दाखेरि त्यो मिलिराखेको छैन. त्यसैले अलिकति तदारुकता अर्थसँगको समन्वयमा तपाईँहरूले भित्रभित्र गरिराख्नु भएको छ, होइन 50 करोड वा 1 अरबभन्दा बढीको ट्रान्ज्याक्सन हुने संस्थाहरूलाई केही टेम्पोररीली स्टाफहरू पठाएर भए पनि हामी हेर्छौँ भन्ने छ. तर यसमा छैनन्, धेरै प्रोफेसनल संस्थाहरू छैनन् देशमा. कहिलेकाहीँ तपाईँहरूले राजनीति यही हो, नेतृत्व यही हो, अलिक प्रोएक्टिभ भइदिनुहोस्. धेरै क्रिम प्रोफेसनलहरू राष्ट्र ब्याङ्कमै हुनुहुन्छ देशको, प्रोएक्टिभ भएर चाहिँ यो एसटिआईलाई चाँडै नै हामीले लिएर आउँ. र यो इन्फर्मेसन कर्जा एकीकृत कर्जा सूचना प्रणाली हो, 17 नम्बर बुदामा लेख्नु भएको छ, एकदम राम्रो कुरा हो. सहकारीकै मैले डाटा खोजेँ, 31,000 सहकारी भनिन्छ, 4-5,000 भन्दा कोपी मेस भन्ने उनीहरूको सफ्टवेयरमा छैन, होइन. यसलाई चाँडै से चाँडै अनि यहाँ सहकारीमा गरेको डेटा ठ्याक्कै ट्रायङ्गुलेट गरेर अब ब्याङ्कसँग जोड्नु पऱ्यो कर्जा. त्यो यहाँ कराप्प पार्ने भन्छौँ नि हामी नेपालीमा, कराप्प पार्न पऱ्यो क्या, नभए यो सिस्टम नभए बन्दै नबन्ने भयो. यता फुत्किरहेछ अनि यता त्यो लुपहोलहरूको फाइदा लिएर उम्किरहेछन् मान्छेहरू. त्यसैले यो यसमा चाहिँ बाहिर हल्लाखल्ला नगरिकन टेक्निकल मान्छेहरूले, बुझेका मान्छेहरूले, देशको माया गर्ने मान्छेहरूले चाहिँ यसलाई भित्रभित्रै त्यो डिजिटल प्रविधिबाट कराप्प पार्नु पऱ्यो. र त्यतातिर तपाईँहरू अगाडि जानुहोस्, संसदबाट अर्थ समितिबाट हामीले के सहयोग गर्नुपर्छ त्यतातिर हामी गर्छौँ. अब फरेन करेन्सी रिजर्भ्स होइन 14.4 अर्ब डलर भनेर देखेँ, अब राम्रो हो. यसमा अब तपाईँहरूको सोभरेन, अघि मैले वित्त आयोगका अध्यक्षलाई पनि सोधेँ, सार्वजनिक वित्तको चाप छ होइन. अब रेभेन्यू यसरी 1422 अर्ब उठाउँछु भनेको लास्ट इयर, अहिले 820 मात्रै छ. अब डेढ महिना बाँकी छ. अब त्यो 1000 अर्ब नाग्यो भने पनि हामी खुसी हुनुपर्ने अवस्था छ. ऋणमा हाम्रो परम्परागत सीमा 5% अफ जिडिपी भनिराखेका छौँ. अब बजेटले ल्याउँछु 22 खर्बको भन्नुहुन्छ प्रधानमन्त्रीजी, होइन, त्यो हिसाब मिलिराखेको छैन. र यस मानेमा अब हामीले यो ट्रेडिसनल बजेट फ्रेमवर्कभन्दा बाहिरका फाइनेन्सिङ सोर्सहरूमा पनि जानुपर्ने भयो. त्यसैले सोभरेन वेल्थ फन्डबारे के छ यहाँहरूको अध्ययन बुझाइ पहिला भएको छ कि छैन त्यसबारे पनि मलाई लाग्छ हामीले पार्क गर्न मिल्ने अलिकति डलर रिजर्भ्स 3 खर्ब जतिको पुँजीगत खर्च गर्ने गरेका छौँ. त्यसैको हाराहारीमा यता अलिक लङ टर्म क्रिटिकल इन्फ्रास्ट्रक्चरलाई चाहिँ त्यताबाट फाइनेन्सिङ गर्ने गरेर, नभए यो डोजरे विकासवाला रिटर्न जिरो भएका आयोजनाहरूमा खन्याउने भयौँ 3 खर्ब. पछि देशलाई उचाल्ने लगानी त हाम्रो गरेकै छैनौँ, होइन. अलिअलि हात हालेका छौँ छुप्रो, त्यो वार्षिक इन्क्रिमेन्टल त्यो अंश हेऱ्यो भने 60 वर्ष लाग्छ कुनै ठुला आयोजना कम्प्लिट गर्नलाई. त्यसैले यता सोभरेन वेल्थ फन्डको बारे तपाईँहरूले अध्ययन गर्नुपर्छ, गर्नुभएको छ कि छैन, र त्यता यो अलिकति पार्क गरेर यसको माइक्रो इकोनोमिक बेनिफिट पनि छ, होइन. यत्रो डलर इन्फ्लो भएको छ, यो कुनै तेल आविष्कार भए जस्तो, मिनरल आविष्कार भए जस्तो, वात्त चाहिँ डलर इन्फ्लो आएर यसले नन ट्रेडेबल सेक्टरलाई एकदमै एक्सपेन्सिभ बनाइराखेको छ, डच डिजिजहरू देखिराखेको छ, ट्रेडेबल सेक्टर असाध्यै अप्रतिस्पर्धी भइराखेको छ. र त्यसैले यसलाई यो स्टरलाइज गर्नलाई पनि यो फन्डतिर चाहिँ हामीले गर्न सक्यौँ भने दुइटै दूरगामी पूर्वाधार आयोजनाहरूको फन्डिङ मेकानिजम पनि, यता सर्ट टर्म माइक्रो इकोनोमिक स्टेबलाइजेसनको लागि पनि यसले काम गर्न सक्दछ. अब विकसित मुलुकहरूमा यसको अभ्यास भएको छ, नर्वे लगायत इत्यादि. पछिल्लो चरणमा गल्फ कन्ट्रिजहरूले धेरै नै गरेका छन्, सिङ्गापुरले पनि गरेको छ, तर हामी जस्तै विकासशील मुलुकहरूले पनि गरेका छन्, इस्ट टिमोर र काम्बोडियाको दुईवटा उदाहरण मैले चाहिँ दिएँ. अन्तमा चाहिँ अब केवाइसीहरूको पनि कुरा आयो. यो यति झन्झटिलो छ, म आफैले यो म बरु म खाता चलाउँदिनँ भनेर स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कले ताकेता गरिरहेको थियो, म यो झन्झटमा बेहोर्दिनँ भनेर म कारोबारै गर्न छोडिदिएँ, होइन. यसमा अलिकति तपाईँहरूले रासनलाइज गर्नै पर्छ. एउटा उपाय चाहिँ यो अहिले अब ओपन स्ट्रिट म्यापिङ आइसकेका छ नेपालमा, यो गुगल म्याप पनि हेर्नु पर्दैन. यहीँ नेपालकै हाम्रो आइटी वैज्ञानिकहरूले अब गुगलको विकल्प, गुगल म्याप्सभन्दा राम्रो विकल्प यहीँ निकालिसकेका छन्. जसरी त्यसलाई चाहिँ ब्याङ्किङ सिस्टमले इन्टर्नलाइज गरेर, होइन, चाहिँ यसलाई इन्डोर्स गरिदियो भने यो केवाइसीको पनि केही पाटाहरू चाहिँ सहज हुन्छन्. मोबाइल ब्याङ्किङ, यो डिजिटल ओपन स्ट्रिट म्यापिङ, यो सबै कनेक्ट गराएर एक फड्को चाहिँ अगाडि जाउँ. तपाईँहरूले इन्डोर्स गरिदिन साथ ब्याङ्कहरूले यसलाई अपटेक गरि नै हाल्छन्. फेरि त्यो अघि अन्तमा चाहिँ यो सुरुकै इस्युमा अब यो ब्याज दर घट्दा पनि, होइन, कर्जाको अपटेक नबढेको, लगभग 5%को मात्रै देखियो यहाँ.
यसको कारण चाहिँ यो वर्किङ क्यापिटल गाइडलाइन चाहिँ खोकुलो नभएको भन्ने गुनासो रहेछ। यसमा पनि हजुरहरूको अलिकति त्यो कङ्क्रिट मेजर्सहरूमा के कतिसम्म प्रुडेन्सियल्ली अगाडि बढ्नै पर्यो, अहिलेसम्म आइरहेको पेस अलिअलि कन्जर्भेटिभ मानिए पनि यसले देशलाई समग्रमा हित नै गरेको छ, तर अब चाहिँ यो बजेटमा चाहिँ अलिकति टेक अफ हुने गरेर केही खोकुलोपनको अपेक्षा गर्दै म आफ्नो मन्तव्य टुङ्ग्याउँछु। धन्यवाद। धन्यवाद। र यो जुन अहिलेको हाम्रो सार्वजनिक वित्तको चाप त हामी सबैलाई थाहा नै छ, त्यसैले त्योलाई कन्ट्रोल गर्नै पर्छ। त्यो सुझाव असाध्यै राम्रो लाग्यो। यो 5% अफ जिडिपी पनि यो कुनै ढुङ्गामा कुदिएको फर्मुला होइन, यसलाई पनि हामी एकदम फ्लेक्सिबल यो फिस्कल स्पेसलाई हामीले सृजनात्मक ढङ्गले चलाउन सक्दछौँ। एक्सटर्नल डेटहरू अब बाह्य सहयोगसँग जोडिएर आउँछन्, त्यसमा हाम्रो अर्थ मन्त्रालयको नेगोसिएटिङ क्यापेसिटीमा भर पर्ने भयो, तर यो दुइटैको डेट डाइनामिक्स बारे पनि इन्टर्नल डेट डाइनामिक्स भने यो सोलो डोलो 5% नाग्न पाउँदैनौँ भनिदिँदाखेरि अप्ठ्यारो हुने रहेछ, किनकि टेन्डेन्सी पोवर पनि मैले अर्थमन्त्रीलाई भने यो हावादारी भयो तपाईँको यो 1751 अर्बको बजेट भनेर भन्दाखेरि अब त्यो 5-6 महिनापछि घटाएर 1530 ल्याउनुभयो, मलाई लाग्छ यसपालि साँच्चीकै यथार्थमा टेकेर बनाएको भयो 1400 जतिको होला त्यो बजेट। अब यसपालि पनि प्रेसर छ, पोहोरभन्दा त कसरी घट्ने भने चाहिँ त्यसरी नै बढाएर ल्याइन्छ होइन, त्यसैले त्यो काल्पनिक अङ्कको चाहिँ एउटा एडहक रेसियोले यो बिगारिरहेछ क्या एलोकेसन। त्यसैले मलाई लाग्छ आन्तरिक डेट डाइनामिक्सको यसको ट्रेन्ड यसको कम्पोजिसन यो सबै कुरामा अलिकति केलाएर तपाईँहरूले त्यही अहिलेको रिभ्यू भने जस्तै अलि अझै गहिरो चाहिँ जुन अघि आयो होइन आयोजना स्पेसिफिक लोन दिँदाखेरि चाहिँ यसलाई तन्काउन सकिन्छ भने जस्तै अझै एउटा एकाडेमिक खालको त्यहाँ चाहिँ अध्ययन भयो भने त्यसले आगामी बजेटहरूलाई एकदम सजिलो बनाउँछ जस्तो मलाई लाग्छ। र आन्तरिक गर्ने क्रममा एक्सटर्नल र इन्टर्नलको कम्पेरिजन त गर्न मिल्यो नि, कुन रेसियो भन्दा जान मिल्ने नमिल्ने, र एक्सटर्नलमा बरु केही डिसिप्लिन देखिन्छ होइन, त्यो चाहिँ आन्तरिकमा पनि हामीले कसरी ल्याउन सकिन्छ भन्ने कुराहरू छन्। तर इन्टर्नलमा यो क्राउडिङ आउटको फेनोमेनन चाहिँ कतिको पेचिलो भएको छ त्यसबारे अलिकति अध्ययन होस्। विगत 5 इयर्स इज अ गुड पिरियड, कोभिडको बेलामा हामीले छेलो खेलो कर्जा पनि उ गऱ्यौँ, कहिले बजारले भएको छैन, अहिले ब्याजदर घट्दा पनि बजारले लिन सकेका छैन, भनेपछि यो डाइनामिक्सको बारेमा हामीले लामो समयदेखि यही भन्दै आयो क्या, 5% ननाग्ने भन्यो त्यतिमा सीमित भयो, तर यो पनि बाहिरबाट थोपरिया कुरा हो होइन, त्यसैले यसमा अब हाम्रै एभिडेन्सले के भन्छ होइन, हाम्रो मौलिक बजेटिङलाई यसले गाइड गरोस्, त्यो वित्त आयोगबाटै आयो भने एकदमै आधिकारिक हुन्छ, त्यो 2 नम्बर भयो। 3 नम्बरमा यो म्युनिसिपल फाइनेन्समा आफ्नै स्वराजस्वको 10% लिन सकिने भनेर भनिएको छ होइन, 12 ट्रान्सफर, ओके, यसको अनुभव के छ हामीसित, कुनै नगरपालिकाले गरेका छन् कि छैनन् कि, लिन सकिन भने किन हच्किए, यो बारे पनि एउटा निचोड निष्कर्ष एटलिस्ट छोटो 1-2 पाना भए पनि यसको चाहिँ त्यहाँ कुनै सम्बन्धित विभाग छ भने यो एउटा यसो नोट पाउन पाए हुन्थ्यो, यो किन उपयोगमा आउन सकेन होइन, यो सिद्धान्त त राम्रो कुरा हो तर यो किन आउन सकेन, यसका कन्स्ट्रेन्टहरू के हुन् त्यो भयो। यो समपूरक समानीकरण विशेष इत्यादिको मैले सुने अस्ति योजना आयोगसँग छलफलमा पनि यो कुरा आएको थियो, हामीले फन्डिङ एलोकेसन गर्दा कम्पोजिट इन्डेक्सबाटै गरिरहेछौँ होइन, त्यो कम्पोजिट इन्डेक्सलाई त्यसलाई बाहिर भनिया छ कि छैन, त्यो फर्मुला अभाइलेबल छ कि छैन, र त्यसको एकाडेमिक स्क्रुटिनी भएको छ कि छैन, त्यो पनि एकचोटि चाहिँ अब बेला भयो, किनकि 5 वर्षको त्यो एभिडेन्सले चाहिँ अघि भन्नुभयो मानव विकास प्रतिवेदन अथवा मानव विकास सूचकाङ्कको, अब त्यो म्युनिसिपल लेभलमै गर्न सकिन्छ जस्तो मलाई लाग्छ अब चाहिँ होइन, जुन मल्टी इन्डिकेटर क्लस्टर सर्वेदेखि लिएर जस्तो एमपिआई चाहिँ अब गर्न थाकियो एकदम ग्रानुलर लेभलमा, एचडिआईलाई पनि हामीले ग्रानुलर, हजुरले प्रदेश भन्नुभयो जिल्लासम्मको त छ हामीसित तर पालिका तहसम्मै अब नपुगिकन त्यो चाहिँ त्यो भइदियो भने सजिलो हुन्छ। के छ त पालिका तहसम्मै भएको इन्डिकेटर्सहरू कम्पोजिट इन्डेक्समा केले रिफ्लेक्ट गरिरहेको छ, त्यसको भार कति छ, वेट कति छ, ती कुराहरू चाहिँ अब अलिकति हेर्नुपर्ने बेला भयो जस्तो मलाई लाग्छ। र अन्तमा यो अब हामीले चालु पुँजीगत वित्तीय चाहिँ भन्दै गर्दा अब योबाट अलिकति फरक सोभरेन वेल्थ फन्डको अवधारणातिर पनि हामी जानुपर्ने भयो, नभए अब पुँजीगत खर्च त यसपालि 302 पनि 4 जति पनि नछुने जस्तो अवस्था देखिसक्यो होइन, पो ऋण र सावा चाहिँ 400 अर्ब नाग्ने जस्तो देखिहाल्छ,
त्यसैले यो अवस्थामा यो असाधारण असहज अवस्थामा चाहिँ अब नयाँ हामीले चाहिँ केही कल्पनाहरू गर्नुपर्छ. सोभरेन वेल्थ फन्डको कन्सेप्टमा पनि वित्त आयोगले चाहिँ अध्ययन गरेर नेपाल सरकारलाई सुझाव दिनुपर्दछ जस्तो मलाई लाग्छ. मैले अलिअलि काम थपेँ तपाईँहरूलाई, तर अब आई थिङ्क इट्स टाइम. हस्, धन्यवाद. र आयोगका अध्यक्ष र पत्रकार साथीहरू सबैलाई नमस्कार. पहिलो कुरा चाहिँ यो आज वित्त यो प्राकृतिक स्रोत बाँडफाँडको कुरा वित्त आयोगको कुरा भए हुनाले म यो एउटा पछाडि मैले पढेँ है. यो आयोगको अध्यक्षज्यूलाई सोध्नका लागि मैले सोधेको, यो कार्यान्वयन गर्नुहुन्छ कि फेरि भनेर सोध्न लागेको है. सुन्नलाई मात्र होइन है, यो चाहिँ ध्यान दिनुहोला. यहाँ के भनिएको छ भने नेपाल समष्टिगत आर्थिक स्थिति, राजस्व र खर्चको अनुमान र बजार सहजतामा समेतको विश्लेषण गरी नेपाल सरकारको आर्थिक वर्ष अब यो 81-82 कुरा भयो त्यसमा एउटा के भनेको छ गरी राष्ट्रिय नीति योजनामा आधारित भई लागत लाभ विश्लेषण कस्ट बेनिफिट एनालाइसिसबाट आन्तरिक प्रतिफल दर इन्टर्नल रेट अफ रिटर्न आइआरआर वा खुद वर्तमान मूल्य नेट प्रेजेन्ट भ्यालु एनपिभी उपयुक्त देखिएको आयोजना परियोजना कार्यान्वयनका लागि आन्तरिक ऋण उठाउन सक्नेछ. साथै राष्ट्रिय गौरवका आयोजना, रूपान्तरकारी आयोजना, मध्यकालीन खर्च संरचना अन्तर्गतको पहिलो प्राथमिकता प्राप्त आयोजना कार्यान्वयनका लागि रकम नपुग भएमा आयोगको देहाय प्रकरण 2 र 3 अनुसार प्रदेश स्थानीय सरकारलाई सिफारिस गर्ने भनेको छ. म यो माथि दुईवटा कुरा, आइआरआरको कुरा, एनपिभीको कुरा र सिबिएको कुरा, कस्ट बेनिफिट एनालाइसिस, इन्टर्नल रेट अफ रिटर्न र नेट प्रेजेन्ट भ्यालुमा हामीले वैदेशिक ऋण ल्याउने भन्ने नीति रहेछ. म तपाईँलाई पोखरा विमानस्थल देखाउँछु है. आन्तरिक ऋणको कुरा र बाह्य ऋणको कुरा पनि छ यहाँ. यो आन्तरिक ऋणको कुरा भयो अनि राष्ट्रिय गौरवका आयोजना र यो चाहिँ आन्तरिक ऋणमा मात्र लागु हुने हो कि यो बाहिरको ऋणमा पनि लागु हुन्छ? तपाईँहरूसँग छैन, अब यो बाहिर छैन भने यो विषयवस्तु नै भएन तपाईँहरूसँग. तर यो पोखरा विमानस्थल र जुन भैरवा विमानस्थलको जुन 28 अर्ब ऋण तिर्न हामी सकिरहेको छैनौँ, यो चाहिँ के का आधारमा बनाएछ भन्ने मैले सोध्न खोजे हो. किनभने यो कस्ट एनालाइसिस आरआर आइआरआर त त्यहाँ त शून्य बराबर छ करिब करिब, त्यो भएको हुनाले एउटा यो. अर्को चाहिँ तपाईँलाई मैले सोध्न खोजेको यो नहुने भएपछि तपाईँलाई भइगयो. अर्को यो तपाईँहरूलाई यो प्राकृतिक तपाईँहरू यो बजेट बनाउँदाखेरि चाहिँ तपाईँहरूको सल्लाह लिने चलन छ होइन? यो ऋणहरू आन्तरिक बाहिर ऋणहरू उठाउँदाखेरि सल्लाह लिने चलन छ होला. के अरे यो विज्ञहरूले विज्ञको सल्लाह दिनु पऱ्यो, नेताको भन्या नमानिदिनु पऱ्यो. जस्तो पछिल्लो बजेटलाई म हेर्छु है एकछिन. राजस्व हामीले 12 खर्ब 48 अर्ब 62 करोड रुपियाँ उठाउने भन्यौँ. वैदेशिक ऋण 2 खर्ब 12 अर्ब 65 करोड, आन्तरिक ऋण 2 खर्ब 40 अर्ब र वैदेशिक अनुदान 49 अर्ब 94 करोड उठाउने एउटा हामीले लक्ष्य लग्यौँ. उठ्यो उठेन यसो समीक्षा होला. चालु खर्च 11 खर्ब 41 अर्ब 78 करोड, झन्डै 65.20% चाहिँ चालु खर्च गर्ने भन्यौँ. पुँजीगत खर्च 3 खर्ब 2 अर्ब 7 करोड, झन्डै 17.25% गर्ने भन्यौँ. वित्तीय व्यवस्थापन व्यवस्था भनेको यही पैसा तिर्ने हो, ऋणहरू तिर्ने हो के अरे. 3 खर्ब 7 अर्ब 45 करोड, यानि कि 17.55%. हाम्रो पुँजीगत खर्चभन्दा है पुँजीगत खर्चभन्दा वित्तीय व्यवस्थापन खर्च चाहिँ बढी छ. अनि यो बढी हुँदाखेरि चाहिँ तपाईँहरूले राय सल्लाह यो बजेट बनाउँदाखेरि यो दिनुहुन्छ कि नेताहरूले माथि एउटा आदेश दिए भनेर पालना गर्ने हो? यदि तपाईँले त्यो राय सल्लाह सुझाव तपाईँहरू विज्ञ भनेर यहाँ राख्या हो के अरे होइन, विज्ञ भनेर हामीले आयोगको अध्यक्ष बनाएको होला नि त नेपालबाट अथवा नेपालको विभिन्न संवैधानिक निकायहरूले. अनि हेर्नुहोस् त 17.55% छ वित्तीय व्यवस्थापन हामीले ल्याएको ऋणको पैसा तिर्नुपर्ने होइन, जबकि हाम्रो पुँजीगत खर्च 17.25% छ. हाम्रो देशभरिको विकास खर्चभन्दा बढी हामीले ल्याएको लोनको ब्याज तिर्नुपर्ने तपाईँको पैसा छ. अनि सरकारलाई तपाईँहरू राय सल्लाह किन दिनुहुन्न? त्यही भएर मेरो चाहिँ आग्रह के हो भने पोसाल त दिनु भएन भएन होला, दिया भाइ यो अवस्था हुँदैन थियो. यो नेताहरूले भन्या मान्नु भएन विज्ञहरूले,
विज्ञहरूले नै नेताहरूको भन्या मान्न थालेपछि त देश त उद्योगति लागिहाल्छन्, अहिले हालत त्यही भए त हो। त्यो भए हुनाले म चाहिँ अनुरोध गर्न चाहन्छु भने आज आयोगको अध्यक्ष यहाँ आएको हुनाले सभापतिज्यू मार्फत यो ऋण उठाउँदाखेरि देश बिजेको अवस्थामा छ, 24 खर्ब ऋणमा पुगेका छ। यही हालत हुने हो भने 5 वर्षपछि तपाईँ हामी यो संसदको कार्यकाल सकिँदाखेरि हामी 48-40 खर्बमा पुग्छौँ। यो भइदियो भने त देश कसरी तिर्ने? विदेशको रेमिटान्सले धान्या देश हो, अहिले विदेशबाट पठाएका मान्छेहरूले पैसा पठाउनु छोड्दैन, भोलिपल्ट देश दिन श्रीलङ्काभन्दा पनि बत्तर अवस्थामा जान्छ। किनभने हामीसँग डलरको संचित रकम त विदेशबाट पठाएको रेमिटले पो बच्या हो त। यहाँ हामीले सान हान्नुपर्ने, कुनै सरकारले गतिले काम गरेका छ भन्नुपर्ने कुनै कारण छैन। मैले अहिले प्रतिपक्षमा भएर बोलेको कुरा होइन, त्यो भए हुनाले अब आउने बजेटमा पुँजीगत खर्चभन्दा ऋणको तिर्ने ब्याज हामीसँग बढी छ। यो चाहिँ वित्त आयोगबाट एउटा सिफारिस जानु पऱ्यो, किनभने यो पुँजीगत खर्चभन्दा ऋणको ब्याज तिर्ने पैसा बढी हुँदै गयो भने त हामी त डुबिहाल्छौँ। यसलाई चाहिँ अध्यक्षज्यूले चाहिँ मनोनयन गर्नुहुन्छ र सभापति मार्फत र आदेश पनि जान्छ भन्ने कुरा राख्दै हस् बोल्न दिनुभएकोमा धन्यवाद भन्न चाहन्छु। धन्यवाद, धन्यवाद मनोनयज्यू।